स्वागत छ तपाईहरुलाई आज पनि हाम्रो यस युट्युब च्यानलमा। आज हामी संघीय प्रास सम्बन्धी केही विषय सूची सहित शिक्षा आयोगमा स्वागत छ तपाईहरुलाई आज पनि हाम्रो यस कक्षामा। आज हामी कक्षाको सुरुवातमा संघीय प्रासको विषय सूचीलाई तपाईहरु माझ राखेका छौं। नेपालको इतिहास, नेपालको भूगोल, धर्म संस्कृति, नेपाली साहित्य, नेपालको संविधान, नेपालको शैक्षिक इतिहास, विभिन्न शिक्षा आयोगका प्रतिवेदनहरू। यी 7 वटा कक्षाहरूमध्ये पाठहरूमध्ये हामीले सम्पूर्ण कक्षाहरू चलाइसकेका छौं। अब बाँकी रहेको नेपाली साहित्य र विभिन्न शिक्षा आयोगका प्रतिवेदनहरू 2 वटा बाँकी रहेका छन्। आजको कक्षामा हामी विभिन्न शिक्षा आयोगका प्रतिवेदनहरू सम्बन्धी तपाईहरुसँग कुरा गर्नेछौं र अर्को कक्षामा नेपाली साहित्य सम्बन्धी कुरा गर्नेछौं। प्रश्न नम्बर 1 आजको लागि, प्रत्येक गाउँले आफ्नो आफ्नो क्षेत्रभित्रको शिक्षामा शिक्षा मन्त्रालयले भन्दा बढ्ता जिम्मेवारी लिनुपर्छ भनी सिफारिस गर्ने आयोग कुन हो? प्रत्येक गाउँले आफ्नो आफ्नो शिक्षा क्षेत्रको शिक्षामा शिक्षा मन्त्रालयले भन्दा बढ्ता जिम्मेवारी लिनुपर्दछ भनी सिफारिस गर्ने आयोग कुन हो? विभिन्न प्रतिवेदनहरू अन्तर्गत हामी कक्षामा छौं। आज राष्ट्रिय शिक्षा योजना आयोग 2011। अर्को प्रश्न आजको लागि, सबै महाविद्यालयहरूमा राष्ट्रिय झण्डा रहनेछ र सरस्वतीको षट्कोण विद्यालयको चिन्ह हुनेछ भनी सिफारिस गर्ने आयोग कुन हो? सर्वाङ्गीण राष्ट्रिय शिक्षा समिति 2018। प्रत्येक शिक्षकलाई शारीरिक अभ्यास र शारीरिक शिक्षाको तालिम अनिवार्य हुनेछ भनी सिफारिस गर्ने आयोग कुन हो? राशिपयो। राशियो 2011 ले कतिदेखि कति वर्षभित्रका बालबालिकाका निम्ति प्राथमिक शिक्षा निशुल्क र अनिवार्य हुनुपर्दछ भन्ने सुझाव दिएको थियो। 6 देखि 12 वर्ष। तपाई हामी मिलिजुली तयारी गर्ने क्रममा हामी विभिन्न कक्षाहरू हाम्रो यस युट्युब च्यानल मार्फत तपाईहरु माझ पस्किरहेका छौं। आज हामी यस संघीय प्रासको विषय सूची अन्तर्गत आजको कक्षा राष्ट्रिय शिक्षा आयोगका विभिन्न प्रतिवेदनहरू हामीले तपाईहरु माझ राखिरहेका छौं। अब यसपछि हामी अर्को कक्षामा नेपाली साहित्य सम्बन्धी कक्षाहरू राख्नेछौं। आजको लागि 5औं प्रश्न, राशियो 2011 ले प्राथमिक शिक्षाका उद्देश्यहरू कति तोकेको छ? 5 वटा सम्पूर्ण प्रश्नहरू एकदमै महत्त्वपूर्ण छन्, तपाईहरुले ध्यान दिएर सुन्नुपर्ने छ। प्रश्न नम्बर 6 आजको लागि, पूर्व प्राथमिक शिक्षा व्यवस्था हुनुपर्छ भनी सिफारिस गर्ने आयोग कुन हो? सर्वाङ्गीण राशिप 2018 3 देखि 5 वर्ष। प्रश्न नम्बर 7, राशियो 2011 ले प्राथमिक शिक्षा कति वर्षको हुनुपर्ने सुझाव व्यक्त गरेको थियो? 5 वर्षको। सर्वप्रथम नेपाली भाषा नै पढाइको माध्यम हुनुपर्छ भनी सिफारिस गर्ने आयोग कुन हो? राष्ट्रिय शिक्षा योजना आयोग 2011 र माध्यमिक पाठशाला 200 दिन सञ्चालन हुनेछन्। एउटा घण्टी 50 मिनेट भन्दा कम हुने छैन भनी सिफारिस गर्ने आयोग कुन हो? राशियो 2011 ले सिफारिस गरेको। प्रश्न नम्बर 10 आजको लागि, प्रत्येक छात्रको लागि कमसे कम 2 वर्ष सैनिक शिक्षा दिनुपर्छ भनी सुझाव दिने आयोगको नाम के हो? आयोग कुन हो?
राष्ट्रिय शिक्षा योजना आयोग 2011 शिक्षा मन्त्रालयमा तत्काल एक अनुसन्धान विभाग खोलिनुपर्ने भनी सुझाव व्यक्त गर्ने आयोग कुन हो? राशि युवा 2011 सरकारी सेवामा योग्य हुनका लागि शिक्षा समाप्त गरिसकेपछि प्रत्येक उम्मेदवारको निमित्त 2 वर्षसम्म समाजसेवा अनिवार्य गरिएको छ। यो कुन समितिको सिफारिस हो? सर्वाङ्गीण राष्ट्रिय शिक्षा समिति 2018। विभिन्न समितिहरूले सिफारिस गरेका र समितिहरूका ल्याएका नियम कानुनहरू र कुनै लागू भए कुनै भएका छैनन् र कुनले कति बेला लागू गरेका हुन् र सिफारिस गरेका हुन् भन्ने विषयमा तपाईहरूले जान्नै पर्ने प्रश्नहरू। आजको लागि 13औं प्रश्न। राष्ट्रिय शिक्षा योजना आयोग 2011 ले प्राथमिक पाठशालाको क्षेत्रफल कति रोपनी भन्दा कम हुनु हुँदैन भनी सिफारिस गरेको छ? 20 रोपनी भन्दा कम हुनु हुँदैन भन्ने सिफारिस रहेको छ, किनकि खेलकुददेखि लिएर सबै कुराको लागि एउटा म्यान्डेट बनाएर यो कुरा तोकिएको हो। सर्वप्रथम निरन्तर मूल्याङ्कनको पक्ष लिई एसएलसी परीक्षा खारेज गर्नुपर्छ भनी सुझाव दिने आयोग कुन हो? राष्ट्रिय शिक्षा योजना आयोग 2011। कुन समितिको प्रतिवेदनले तृतीय श्रेणीलाई नराख्ने सुझाव प्रस्तुत गरेको थियो? सर्वाङ्गीण राष्ट्रिय शिक्षा समिति 2018। अखिल नेपाल शिक्षक सङ्घको सिफारिस गर्ने आयोगको नाम के हो? आयोग कुन हो? एकदमै महत्त्वपूर्ण प्रश्न छ। राष्ट्रिय शिक्षा योजना आयोग 2011 सर्वाङ्गीण राष्ट्रिय शिक्षा समिति 2018 ले शिक्षक र अभिभावक छलफल कम्तीमा कति पटक हुनुपर्दछ भनी सिफारिस गरेको थियो? महिनामा 1 पटक छलफल हुनुपर्छ भन्ने सिफारिस गरेको थियो। आम्दानीमा कर लगाई शिक्षाका लागि खर्च जुटाउनु पर्ने सुझाव कुन आयोगले दिएको थियो? राष्ट्रिय शिक्षा योजना आयोग 2011 ले दिएको थियो। 19 नम्बर प्रश्न। राष्ट्रिय शिक्षा परियोजना राशि पयोको प्रतिवेदन अनुसार 8 वर्ष मुनिका बालबालिकाहरूमध्ये आगामी 5 वर्षमा कति प्रतिशतलाई प्राथमिक शिक्षा सहुलियत प्रदान गरिनेछ भनी उल्लेख गरिएको थियो? 64%। राशि पयो को प्रतिवेदनमा प्राथमिक तहमा अध्यापन गर्ने शिक्षकको योग्यता कति रहेको थियो? एसएलसी वा सो सरह। राशि पयोको प्रतिवेदनमा प्राथमिक तहको अन्त्यमा कस्तो परीक्षा हुने उल्लेख थियो? जिल्ला स्तरीय परीक्षा। विक्रम सम्वत 2028 सम्म शिक्षाको संरचना 5+3+2 थियो भने राशि पयो अनुसार शिक्षाको संरचना कुन थियो? 3+4+3। शिक्षा राष्ट्रिय शिक्षा आयोग 2049 अनुसार शिक्षाको संरचना कस्तो थियो? 5+3+2+2। आजको लागि 24औं प्रश्न। राशि पयो अनुसार माध्यमिक शिक्षा कति प्रकारका हुनेछन्? 3 प्रकारका: साधारण, व्यावसायिक र संस्कृत गरी। राशि पयो अनुसार शिक्षक विद्यार्थी अनुपात प्रासीमा 1:30 थियो भने निमावि र माविमा कति थियो? 1:2:5 25। राशि पयो अनुसार व्यावसायिक शिक्षाका लागि कतिवटा विषयहरू उल्लेख गरिएको थियो? 34 वटा। राशि पयो अनुसार व्यावसायिक विषयहरू कुन तहबाट सुरु हुने व्यवस्था थियो? निम्न माध्यमिक तहबाट। पूर्व विद्यालयको बारेमा राशि पयोको धारणा के थियो? आफूले नखोल्ने अरूले खोल्न चाहेमा स्वीकृति दिने भन्ने धारणा थियो। उच्च शिक्षामा सेमिस्टर प्रणाली लागू गर्ने सिफारिस कसले गरेको हो? राशि पयोले। एकदमै महत्त्वपूर्ण प्रश्न। उच्च शिक्षामा केही वर्ष अगाडिसम्म
सेमिस्टर प्रणाली थिएन र राशि पयौले उच्च शिक्षामा सेमिस्टर प्रणाली लागू हुनुपर्दछ भन्ने सिफारिस अगाडि बढाएको थियो, जुन पूर्ण रूपमा अहिले पनि भइसकेको देखिँदैन। शिक्षा विभाग खारेज गरी 6 सिनी र 75 जिल्लामा शिक्षा अधिकारीको व्यवस्था कुन प्रतिनिधिले गरेको हो? राशि पयौले बहुविश्वविद्यालयको अवधारणा सर्वप्रथम कुन प्रतिवेदनमा उल्लेख गरिएको थियो? शाही उच्च शिक्षा आयोग 2040 मा उल्लेख गरिएको थियो। प्रत्येक जिल्लामा कम्तीमा एउटा संस्कृत माध्यमिक विद्यालय स्थापना गरिनुपर्छ। कुन शिक्षा आयोगको सिफारिस हो? राष्ट्रिय शिक्षा आयोग 2049। 2049 मा गठित राष्ट्रिय शिक्षा आयोगका कार्यक्षेत्र कतिवटा निर्धारण गरिएका थिए? 17वटा जम्मा कार्यक्षेत्र निर्धारण गरिएका थिए। राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन 2049 का अनुसार शिक्षाका प्रमुख राष्ट्रिय नीतिहरू कतिवटा उल्लेख गरिएको छ? 11वटा उल्लेख गरिएको छ। 2049 मा गठित राष्ट्रिय शिक्षा आयोगले शैक्षिक विकासको अध्ययनका लागि कति देश भ्रमण गरेको थियो? 6 देश भ्रमण गरेको थियो। राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन 2049 ले शिक्षाका विभिन्न पक्षको अध्ययनका लागि कतिवटा विषयमा कार्यटोली गठन गरेको थियो? 9वटा टोलीमा कार्य गठन गरेको थियो। राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन 2049 का अनुसार प्राथमिक तहमा सबैभन्दा कमजोर पक्ष भनेर कुन पक्षलाई औल्याएको छ? व्यवस्थापन पक्षलाई एकदमै कमजोर पक्ष भनेर औल्याएको छ। उच्च स्तरीय शिक्षा आयोगको प्रतिवेदन 2055 का अनुसार उदार कक्षान्नति र निरन्तर मूल्याङ्कन पद्धतिलाई कति कक्षासम्म लागू गरिनेछ? कक्षा 3 सम्म यो नीति लागू गरिएको छ। निजी विद्यालयहरू प्रॉफिट मेकिङ र नन प्रॉफिट मेकिङ गरी 2 किसिमका हुनुपर्छ भनी प्रतिवेदन पेश गर्ने आयोग कुन हो? राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन 2049। प्रत्येक जिल्ला शिक्षा कार्यालयमा योजना शाखाको स्थापना गर्ने सुझाव कुन प्रतिवेदनले पेश गरेको थियो? उच्च स्तरीय शिक्षा आयोगको प्रतिवेदन 2055 ले। राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन 2049 ले देशका कतिवटा स्थानमा क्षेत्रीय गोष्ठीको आयोजना गरेको थियो? 8वटा स्थानमा क्षेत्रीय गोष्ठीको आयोजना गरेको थियो। राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन 2049 लाई UNDP को सहयोगमा युनेस्को का कतिजना विशेषज्ञको परामर्श सेवा प्राप्त भएको थियो? 3 जना विशेषज्ञ परामर्श सेवा दिने व्यक्तिहरूको प्राप्ति भएको थियो। विश्वविद्यालय अनुदान आयोगको स्थापना गरिनुपर्छ भनी सिफारिस गर्ने आयोग कुन हो? राष्ट्रिय शिक्षा आयोग 2049। राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन 2049 अनुसार कक्षा 1 मा प्रवेश गर्ने विद्यार्थी कति वर्षको हुनुपर्दछ? 6 वर्ष लागेको हुनुपर्दछ। राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन 2049 ले 8 कक्षासम्मका लागि कति घण्टा भन्दा बढी हिँड्नु नपर्ने गरी पढ्न पाउने व्यवस्था हुनुपर्दछ भनी उल्लेख गरेको छ। 2 घण्टा। राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन 2049 अनुसार विश्वविद्यालय, अध्ययन संस्थान र क्याम्पसहरूले आफ्नो शैक्षिक सत्रको कार्यतालिका कम्तीमा कति महिना अगावै प्रकाशन गर्नुपर्दछ? 3 महिना अगाडि नै प्रकाशन गर्नुपर्दछ। राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन 2049 ले शिक्षक प्रशिक्षणका लागि आउनेलाई छात्रवृत्ति कसरी निश्चित गरिनुपर्छ भनेको छ? 70% महिलालाई र 30% पुरुषलाई निश्चित गरिनुपर्छ भनेर प्रतिवेदनले भनेको छ। राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन 2049 ले विश्वविद्यालय अन्तर्गत शिक्षा शास्त्र संकायमा के को व्यवस्था गरिनुपर्छ भनेको छ?
एक केन्द्रीय क्याम्पसको व्यवस्था गरिनुपर्छ भनेको छ। राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन 2049ले कुल बजेटको कति प्रतिशत शिक्षा क्षेत्रमा लगानी गर्नुपर्छ भनिएको छ। 15% शिक्षामा लगानी हुनुपर्छ भन्ने प्रतिवेदन रहेको थियो। उच्च माध्यमिक तथा उच्च तहमा शिक्षण शुल्क निर्धारण गर्दा कस्तो सिद्धान्त लागू गरी शिक्षण शुल्कमा क्रमशः वृद्धि गर्ने कुरा राष्ट्रिय शिक्षा योजना 2049ले उल्लेख गरेको छ। लागत पूरक सिद्धान्तबाट शिक्षण शुल्कमा वृद्धि गर्ने भन्ने कुरा राखिएको थियो। आज तपाईहरू शिक्षक आयोग वा शिक्षा सम्बन्धी कुनै पनि आयोग, प्रास, सङ्घीय प्रास, स्थानीय प्रास, विद्यालय निरीक्षक वा बिनी लगायत शिक्षक अनुमति पत्र लिनको लागि समेत यी प्रश्नहरू तपाईको लागि एकदमै महत्त्वपूर्ण हुन सक्छन्। राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन 2049 अनुसार निजी विद्यालयहरूले कम्तीमा कति प्रतिशत गरिब तथा जेहेन्दार छात्रवृत्ति प्रदान गर्नुपर्ने व्यवस्था थियो? 5%। हालसालै मात्र शिक्षक सेवा आयोगको पनि सिलेबसहरू चेन्ज हुने कुरो माथिल्लो निकायमा समाचारहरू प्रकाशित भइरहेको पाइन्छन्। कृपया कुनै पनि शिक्षा सम्बन्धी रिलेटेड प्रश्नहरूलाई तपाईहरूले ख्यालमै नलिनुहोला, किनकि शिक्षा सम्बन्धी जुनसुकै प्रश्नहरू पनि एउटा शिक्षक आयोग लड्ने विद्यार्थीको लागि एकदमै महत्त्वपूर्ण हुने नै छन्। आजको लागि 52औं प्रश्न। राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन 2049ले आफ्नो सिफारिसहरूलाई कुन तहमा सीमित गरेको थियो? नीतिगत तहमा। कुन प्रतिवेदनले गरेको सिफारिस अनुसार त्रिभुवन विश्वविद्यालयले 2 वर्षे बिएड 3 वर्षको बनाएको थियो? राष्ट्रिय शिक्षा आयोग 2049 को सिफारिसमा प्राथमिक विद्यालयको व्यवस्थापन अलग हुनुपर्छ भनी सिफारिस गर्ने आयोग कुन हो? राष्ट्रिय शिक्षा आयोग 2049। सङ्गीत तथा नाट्य विद्यालयहरू खोल्न प्रोत्साहित गर्नुपर्ने सिफारिस कुन आयोगको हो? राष्ट्रिय शिक्षा आयोग 2049। सङ्घीय प्रासको विषय सूची अन्तर्गत पर्ने सम्पूर्ण कक्षाहरूमा अन्तिम कक्षा आज शिक्षा आयोगका प्रतिवेदनहरू पनि हामीले सकाइसकेका छौँ। अब अर्को कक्षामा तपाईहरूलाई सङ्घीय प्रासको सम्पूर्ण कक्षाहरू सम्पन्न हुने गरी नेपाली साहित्यको बारेमा हामी केही छलफल गर्नेछौँ र केही विशेष प्रश्नहरू ल्याएर आउनेछौँ। त्यसपछि सङ्घीय प्रास लगायत रिलेटेड परीक्षाका शिक्षक सेवा आयोग, प्रास, अन्य परीक्षाहरूको पुरानो मोडल क्वेसनहरू समेत हामी तपाईहरूलाई कसरी सल्भ गर्ने भन्ने तरिकाहरू राख्ने प्रयास गर्नेछौँ। आजको लागि कक्षामा तपाईहरूले ध्यान दिएर सुनिदिनु भयो, हेरिदिनु भयो, भिडियो मन पराइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। र आउँदो दिनहरूमा पनि भिडियोहरू तुरुन्तै तपाईँहरूमाझ पुर्याउनको लागि, नोटिफिकेसन तपाईँहरूमाझ पुग्नको लागि सब्सक्राइब गरेर बेल आइकन थिच्न नबिर्सनुहोला। अन्य साथीहरूलाई पनि भिडियो सेयर गरेर हाम्रो च्यानलमा आबद्ध गराउनुहोला। हस्त धन्यवाद।